म नवल पेशा म एमसीए फाइनल इयर स्टुडेन्ट र म तपाईँ कहाँ यो नेपाली टाइपशाला कुनै पनि अपरेटिङ सिस्टममा या 32 बिट्स होस् या 64 बिट्स होस् या तपाईँसँग कुनै पनि अपरेटिङ सिस्टम होस् तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ। किनभने मैले युट्युबमा गुगलमा सर्च गरेँ, त्यसको सोल्युसन भेटाएन। किनभने जब तपाईँले त्यो नेपाली टाइपशाला इन्स्टल गर्नुहुन्छ भने द्याट टाइम त्यसले के हेराउँछ भने इन्टरप्टेड वा तपाईँको सिस्टम कम्प्याटेबल छैन भनेर, यो सिस्टम इज नट कम्प्याटेबल फर दिस सफ्टवेयर, यो पब्लिसर। त्यसैले त्यसको लागि मैले 1 महिनादेखि ट्राई गरिरहेको थिएँ, तर त्यसको सोल्युसन भेटाइरहेको थिएन। फाइनली ट्राई गर्दा गर्दै मैले त्यसको सोल्युसन पाएँ र म त्यो सोल्युसन त मलाई यति टाइम लाग्यो र तपाईँसँग म यो सेयर गरेर यो भन्न चाहन्छु कि तपाईँलाई इजी होस्, तपाईँले राम्रोसँग त्यो नेपाली टाइपशाला इन्स्टल गर्न सक्नुहुन्छ। त्यसैले मैले एउटा आफ्नो तर्फबाट सानो भिडियो बनाउन खोजेछु, तर अलि लङ प्रोसेस छ। तापनि जे भए पनि जसलाई चाहिन्छ यस्तो कि मलाई नेपाली टाइपशाला चाहियो भने तपाईँसँग कम्प्युटर छ, ल्यापटप छ, तर तपाईँले इन्स्टल गर्नु पाइरहेको छैन भने त्यो एउटा राम्रो मेसेज हो जुन तपाईँले गर्न सक्नुहुन्छ अब। र किनभने नेपाली टाइपशाला ओल्डर भर्जनको हो जुन अहिलेसम्म अपडेसन भएको छैन, जुन पहिले नै विन्डो एक्सपीमा 32 बिटमा नै युज हुन्थ्यो, तर अहिले भइरहेको छैन। अब तपाईँले इन्स्टिट्युटमा जानुहुन्छ भने त्यो तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँले गुड प्र्याक्टिस जुन घरमा गर्न चाहन्छ त्यो गर्न सक्नुहुन्न, किनभने त्यो 64 बिटमा त्यो इन्स्टल हुँदैन। त्यसैले म यसको सोल्युसनलाई म हेराउन गइरहेको छु कि कसरी कुन प्रोसेसबाट तपाईँले नेपाली टाइपशालालाई इन्स्टल गरेर त्यसलाई युज गर्न सक्नुहुन्छ। अर्को के तपाईँले हेर्नुहुन्छ भने जस्तै तपाईँले विन्डोज 7 युज गर्नु भइरहेछ, विन्डोज 8 युज गर्नु भइरहेछ या कुनै विन्डोज युज गर्नु भइरहेछ, तर तपाईँले अर्को पनि अपरेटिङ सिस्टम चाहियो, विन्डोज चाहियो, कुनै जे भए पनि, अनि तपाईँले त्यो युज हुन सक्नुहुन्छ। किनभने यो धेरै राम्रो तरिकाले तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसैले म यो कुरालाई पनि त्यो फोकस गर्छु र आज म सबभन्दा पहिले यो प्रोसेसलाई कसरी त्यो अगाडि बढाउने, यो कसरी तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ त्यो कुरा म हेराउन गइरहेको छु। अनि तपाईँले सबभन्दा पहिले के चाहिन्छ रे त्यसको प्रोसेसमा जानलाई, त म सबभन्दा पहिले भन्न चाहन्छु तपाईँले इन्टरनेट कनेक्सन त चाहियो नै, अनि तपाईँसँग छँदैछ भने त्यो सफ्टवेयर त्यो त पुरै भएन, त्यो भइहाल्छ नि। अनि मैले लेखेछु निड्स अफ द इन्स्टल नेपाली टाइपशाला इन एनी अपरेटिङ सिस्टम। यसको मतलब कि तपाईँले के नेपाली टाइपशालालाई कुनै अपरेटिङ सिस्टममा इन्स्टल गर्नलाई के चाहिन्छ भनेर। अनि सबभन्दा पहिले नेपाली टाइपशाला डाउनलोड गर्नुपर्छ सफ्टवेयर, त्यो जिप फोल्डरमा नै हुन्छ। अनि अर्को चाहिन्छ ओराकल VMware भर्चुअल बक्स, यो मेन हो जुन तपाईँले कुनै पनि विन्डोजलाई भर्चुअली मतलब वास्तविकता यसको मतलब हुन्छ, तर तपाईँ त्यही बुझ्नुहोस् कि अर्को पनि विन्डोज तपाईँ त्यसमा इन्स्टल गरेर चलाउन सक्नुहुन्छ। अर्को छ प्रिट फोन्ट छ, यो नेपाली टाइपिङको लागि यो सफ्टवेयर हो जुन इङ्ग्लिस भर्जनमा हुन्छ, इङ्ग्लिस वर्ड हुन्छ, त्यसलाई नेपालीमा कन्भर्ट गरिन्छ यसले, यो फोन्टले। अर्को के छ भने त्यो नेपाली टाइपशालाको लागि यो विन्डो एक्सपी 32 बिट ISO इमेज चाहिन्छ, किनभने 64 बिटमा यसले सपोर्ट गर्दैन, कम्प्याटेबल छैन त्यसको लागि, र यो त्यसैले यसको लागि 32 बिट नै चाहिन्छ। त्यसैले हामीले त्यो विन्डो एक्सपीको ISO इमेज हुन्छ त्यो डाउनलोड गर्नुपर्छ। त्यसको लागि मैले लिङ्क राखेको छु, त्यो लिङ्क हेर्न सक्नुहुन्छ कि के छ लिङ्क भनेर। अनि हेर्नुहोस्, यो नेपाली फोन्टको लागि हो, अनि यो विन्डो एक्सपीको लागि सबैको लिङ्क तपाईँले लेखेर एउटा नोटबुकमा
त्यसको लागि त्यो गर्न फाइनली म त्यो एउटा त्यो लिङ्कहरू पनि सेयर गर्छु। तपाईँले हाम्रो युट्युब च्यानलमा गएर लाइक सेयर प्लिज गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। र म तलमा सबै कुरा म हालिदिन्छु कि कसरी कुन सफ्टवेयर डाउनलोड गर्ने पुरै लिङ्क म सेयर गरिदिन्छु। त्यस पछाडि तपाईँ यो प्रोसेस थ्रु जानुहोला। सबभन्दा पहिले हामीलाई तपाईँले कुनै पनि ब्राउजर युज गर्नु भइरहेछ भने त्यो गर्नुहोस्, कुनै प्रब्लम छैन। तर मैले गुगल क्रोमो युज गरिरहेको छु। अनि मैले तपाईँले सर्च गर्नुहोस्, सर्च बक्समा जानुहोस्, सर्च गर्नुहोस् कि ओराकल भिएम वेयर भर्चुअल बक्स। अनि मैले भर्चुअल मेसिन भन्छ, भिएमको मतलब हुन्छ भर्चुअल मेसिन। अनि त्यो गएर टाइप गर्नुहुन्छ भने स्टार्टिङमा नै त्यसको लिङ्क तपाईँले पाउनुहुन्छ। जुन लिङ्कमा क्लिक गर्दाखेरि तपाईँले यस्तो यो जुन तपाईँले हेरिराख्नु भएछ त्यस्तो हेर्नुहुन्छ। त्यस पछाडि मैले विन्डोज 7 युज गरिरहेको छु। यसमा तपाईँ यहाँ छ नयाँ भर्जनको यो प्याकेज हो भर्चुअल बक्सको। त मैले विन्डोज युज गरिरहेको छु भने त्यसले विन्डोजमा क्लिक गर्नुहोस्। तपाईँले अर्को लिनक्स युज गर्नु भइरहेछ, त्यो युनिक्स कसैले युज गर्छ, लिनक्स युज गर्छ, कसैले उबन्टु युज गर्छ। त मैले विन्डोज युज गरिरहेको छु, त्यसलाई विन्डोजमा गएर त्यो क्लिक गर्नुहोस्, तपाईँले यस्तो त्यो पाउनुहुन्छ। त्यस पछाडि तपाईँ विन्डोज एक्सपी आइएसओ इमेज भनेर सर्च गर्नुहोस्। त्यस पछाडि तपाईँले विन्डोज एक्सपी आइएसओ इमेज पाउनुहुन्छ, त्यो तपाईँसँग भइहाल्छ। अर्को छ भने प्रित फन्ट छ, मैले प्रित फन्ट त्यो गर्छु। यहाँ हेर्नुहोस्, यहाँ जानुहोस्, यहाँ तपाईँले डाउनलोड लिङ्क हेर्नुहुन्छ, डाउनलोडमा क्लिक गर्नु, डाउनलोड भइहाल्छ। अर्को छ नेपाली टाइपशाला, यहाँ छ नेपाली टाइपशालाको लागि नेपाली टाइपशाला छ, त्यहाँ क्लिक गर्नुहोस्। तपाईँले त्यो जिप फोल्डरमा पाउनुहुन्छ डाउनलोड टाइपशाला छ, यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्, त्यो डाउनलोड भइहाल्छ। अब अर्को प्रोसेस के छ भने त्यो सबै डाउनलोड भइसके पछाडि तपाईँले डाउनलोड फोल्डरमा जानुहोस्, सबैलाई सर्च गर्नुहोस् के तपाईँले डाउनलोड गर्नुभयो। त्यस पछाडि सबभन्दा पहिले तपाईँ विन्डोजमा जानुहोस्, त्यो भर्चुअल बक्स छ, भर्चुअल बक्स त्यसमा गएर राइट क्लिक गर्नुहोस्, रन एज अ एडमिनिस्ट्रेटर त्यसमा क्लिक गर्नुहोस्। तपाईँले पाउनुहुन्छ। यसको लागि अलिक टाइम लिन्छ। त्यस पछाडि जब तपाईँको आउँछ यो रन एज एडमिनिस्ट्रेटर गर्नुहुन्छ भने यस या नोको अप्सन आउँछ, तपाईँ यसमा क्लिक गर्नुहोस्। र यसको लागि अलि टाइम बढी लिनुहोस्। अब आयो, अब तपाईँले यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि यो प्रोसेसिङ भइरहेछ, प्रोसेसिङ। अब हेर्नुहोस् इन्स्टलेसन प्रोसेस आयो। अब नेक्स्ट गर्नुहोस्, नेक्स्ट गरेर फेरि नेक्स्ट गर्नुहोस्। अब क्रिएट स्टार्ट भने यसलाई सबैलाई इग्नोर गरेर तपाईँ नेक्स्ट गर्दै जानुहोस्। अब वार्निङ यो पनि यस गर्नुहोस्। अब इन्स्टल प्रोसेस आउँछ, इन्स्टल गर्नुहोस्। अब इन्स्टल भइरहेछ, यसको लागि इन्स्टलेसन प्रोसेस स्टार्टिङ छ। अब यसको लागि टाइम बढी लिन्छ। म भिडियोलाई पज गरिरहेको छु किनभने तपाईँहरूको बोरिङ हुन्छ यसको लागि, त्यसैले म त्यसलाई अलिक पज गर्छु। त्यस पछाडि जुन प्रोसेस फिनिस हुन लाग्छ भने म फेरि म स्टार्ट गर्छु। अब तपाईँको यो केही वार्निङ्सहरू आउँछ। यो तपाईँले जुन वार्निङ आउँछ त्यसलाई डोन्ट इन्स्टल नगर्नु होला, कृपया इन्स्टलमा क्लिक गर्नु होला। यस्तो वार्निङहरू 1-2 चोटि आउँछ, त्यसलाई इन्स्टल गर्दै फाइनली तपाईँले त्यो डेस्टिनेसनमा पुग्नुहुन्छ, यो फिनिसिङमा पुग्नुहुन्छ। अहिले प्रोसेस चालु हुन्छ। फेरि हाम्रो यो एउटा इन्स्टलको फेरि वार्निङ विन्डोज सेक्युरिटी वार्निङ आयो, किनभने त्यसले वार्निङ के आउँछ भने कि तपाईँले यो सफ्टवेयरमा ट्रस्ट गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ भनेर। तर जे भए पनि म विश्वास गर्छु त्यस्तै भनेर सोचेर तपाईँ इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टल
फाइनली इन्स्टल भइहाल्छ। अलि